आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामी सुन्छ दुर्गा समाल। हामी अब लगातार रूपमा निर्भिक तामाङको विषयमा बोलिरहेका छौँ। उहाँको परिवार आफन्तहरू पनि हाम्रै यो अन्तर्वार्ता देखेर अब चाहिँ उहाँकै परिवारले सरकारलाई भेट्ने, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई पत्रकार सम्मेलन गर्छ भनेपछि उहाँहरू पनि तात्तिनु भएको छ। उहाँहरू पनि अब केही समयपछि काठमाडौँ आएर यो पत्रकार सम्मेलन गर्ने कुरो हामीले जानकारी प्राप्त गरेका छौँ। यिनै विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर अब तपाईँले अब सम्बन्धित पक्ष वा उहाँको बुबा आमा हजुरबा जो हुनुहुन्छ आफन्तहरू आएर चाहिँ प्रधानमन्त्री गृहमन्त्री जो हुन्छन् चाहिँ राष्ट्रको प्रमुखहरू दलका प्रमुखहरू र त्यसपछि पत्रकार सम्मेलन गर्नुपर्छ भने तपाईँले बोल्नुभएको थियो। त्यही आधारमा उहाँहरू चाहिँ त्यो कन्भिन्स भएको गरेको चाहिँ भएको चाहिँ देखिन्छ। उहाँहरू चाँडै आउनुहुन्छ भन्ने सङ्केत चाहिँ हामीले थाहा पाइरहेछौँ। यसलाई हजुरले कसरी हेर्नु? एकदम सकारात्मक कुरा। मैले त यो भन्दै आइरहेको कुरा निकै ढिलो भइसक्यो। हजुर कुनै पनि कुरालाई चाहिँ द्रुत गतिमा अगाडि बढ्यो भने त्यसको नेगेटिभ अथवा पोजिटिभ रिजल्ट त आइ नै हाल्छ। तर हामी चाहिँ तपाईँको न पोजिटिभ देखिएको छ न नेगेटिभ देखिएको छ। हामीलाई अझै पनि आशा छ कि निर्भिक तामाङ भेटिन्छन् भन्ने भने पछाडि, तर हाम्रो जुन खालको खोज्ने जुन शैली छ त्यो खोज्ने शैली त हामीले परिवर्तन भएन। मैले भन्दै आइरहेको छु कुनै सियो हराए जस्तो तरिकाले खोजेर कुनै एउटा सानो पेरिफेरीमा खोजेर निर्भिक तामाङ भेटिने भएदेखि त उहिले भेटिन्थ्यो होला। एक घन्टा डेढ घन्टामै भेटिन्थ्यो होला नि त ती गाउँमै कतै हराएको भएदेखि, होइन? अथवा कुनै साथीको लैलैमा लागेर कतै त्यतै चाहिँ गाउँमा चाहिँ हराएको भएदेखि त एक डेढ घन्टामा भेटिन्थ्यो होला। तर अब लामो समयसम्म लगभग हप्ता दिन भइसक्यो, महिना दिन, दुई महिना, तिन महिना, चार महिना भइसक्यो र पनि अझै पनि तपाईँको हरेक संयन्त्रलाई चाहिँ प्रयोग नगरिकन अगाडि बढ्दाखेरि कसरी भेटिन्छ त? यो त अझै ढिला भयो। यो जुन काम चाहिँ ढिलै भए पनि काम हुन खोजिरहेको छ यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु। अब यो मलाई के लाग्छ भने पत्रकार सम्मेलन चाहिँ पत्रकार सम्मेलनको लागि मात्रै देखाउनको लागि मात्रै चाहिँ हुनु हुँदैन। यसको पछाडि यसले चाहिँ के न के रिजल्ट ल्याउने तरिकाले चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूलाई राखेर यो ढङ्गले चाहिँ तपाईँको योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढौँ भन्ने खालको योजनासहित पत्रकार सम्मेलन भइदियो भने चाहिँ यसले चाहिँ नतिजा केही न केही ल्याउँछ। अब कतिपयले शङ्का पनि गरेका छन् खोलामा डुबेर मरे कि, होइन? किनभने पहाडको बाटो अप्ठ्यारो बाटो हुनसक्छ, बालबच्चाहरू कुद्दै जाँदाखेरि चाहिँ खोलामा खोल झरे होलान्, खसे होलान्, होइन? अब त्यहाँ खसिसके पछाडि त अब कसैले देखेन भने त हुनसक्छ नि त, भवितव्य हुनसक्छ, भवितव्य हुनसक्छ। जस्तो कि अहिले हामी यो बागमतीको खोलामा छौँ, होइन? पछाडिपट्टि बागमती बगिरहेछ। अब एकजना बाले भन्दै हुनुहुन्थ्यो कि यहाँ पनि पहिला पहिला यो वर्ष त होइन, त पहिलाको वर्षमा चाहिँ यी जवान युवाहरू 30 वर्षका 40 वर्षका युवाहरू चाहिँ दुई तिनजना चाहिँ यो बगाएर ल्याउने र मरेको चाहिँ मैले देखाएको छ भनेर भन्दै हुनुहुन्थ्यो कि। पक्कै पनि यो खोलाहरू अनि चाहिँ नहरका छेउछाउमा लासहरू भेटिन्छन्। कति लासहरू चाहिँ तपाईँको अननोटिस भनौँ न, त्यो चाहिँ तपाईँको हामीले पत्तै लगाउन सक्दैनौँ। कहाँबाट ल्यायो, कसरी चाहिँ तपाईँको यो व्यवहारिसी तरिकाको लासहरू पनि अवश्य पनि हुन्छ। अब निर्भिक तामाङ पनि त्यसरी नै हिँड्दै जाँदाखेरि खोलातिर खसे भने चाहिँ त्यो एउटा चाहिँ तपाईँको शङ्काको दृष्टिकोणले हामीले चाहिँ त्यो भन्न पनि सक्छौँ, होइन? अब अहिलेसम्म त हामीले जुन तरिकाले खोज्नुपर्ने नि नखोजेको हुनाले यही भयो भन्न त अहिले सकिँदैन। किनभने पहिलो कुरो चाहिँ हामीले जुन जुन ठाउँमा शङ्का गरेका छौँ र जुन जुन ठाउँमा चाहिँ खोजी कार्य गर्नुपर्ने थियो त्यहाँसम्म पुगौँ न पहिले। त्यस पछाडि हामीले अब खोलाहरूमा खसे कि अथवा चाहिँ जङ्गलमा कतै हराए कि भन्ने कुराहरू पनि छ नि, त्यो कुरालाई पनि चाहिँ त्यो स्थानीय तहमा गएर जुन ठाउँबाट हराएको कहाँ कहाँ जान सक्छन् त, त्यहाँबाट कता कता हराउन सक्छन् त, त्यसलाई चाहिँ तपाईँको पाइलअप गर्दै त्यो ट्र्याकलाई पनि चाहिँ तपाईँको फलोअप गर्दै त्यहाँसम्म पुग्नै पर्छ। त्यो मेन कुरा के भने स्थानीय सरकारले पनि यो विषयमा अलिकति चासो दिएन जस्तो मलाई लाग्छ क्या। त्यो बेलामा जतिखेर निर्भिक तामाङ हराए त्यति नै खेर चाहिँ स्थानीय सरकारले पनि अलिकति पहल कदमी गरिदिएको भएदेखि मलाई लाग्छ निर्भिक तामाङ त भेटिनु पर्ने थियो। हजुर,
तर अलिकति ढिला भयो. उनीहरूले खोज्ने तरिका पनि चाहिँ तपाईँको अब सामान्य ठाने नि एउटा हेल्थ चेक राई जस्तो पनि भयो. बच्चा हराएको पनि भेटिहाल्छ भन्ने कुरो चाहिँ त्यही त्यही भयो. उनीहरूलाई चाहिँ के भन्दाखेरि त्यही नेग्लिजेन्सी गरे एक प्रकारले नेग्लिजेन्सी धेरै देखियो नि. अब ती नजिकै कतै हरायो भनेर तिनीहरू ती खोज्न थाले होइन. कोही त अब बदमास फटाहरू हुन्छन् गाउँमा अब पैसा कमाउन नसकिरहेको अवस्थामा अब त्यस्ता बालबच्चाहरू भेट्यो भने चाहिँ टिपेर हिँड्न पनि सक्छन्. त्यतातिर चाहिँ उनीहरूको बुद्धि पुगेन भनौँ न. त्यहाँ चाहिँ तपाईँ जतिखेर निर्भीक तामाङ हरायो नि तत्कालै कुन कुन नाकामा चाहिँ तपाईँको जानुपर्ने थियो बाटो त हुन्थ्यो होला नि. त्यो बाटोमा चाहिँ तपाईँको प्रत्येक मान्छेहरू चाहिँ गएर चाहिँ तुरुन्त होइन निगरानी राखेको भएदेखि भेटिन्थ्यो होला. त्यो पनि भयो. अब उनी त्यहाँको स्थानीय जुन ठाउँबाट उनी हराए बेपत्ता भए त्यो ठाउँको उनी स्थानीय थिएनन्. स्थानीय थियो भने अर्कै प्रकार ट्रिटमेन्ट हुन्थ्यो होला त्यहाँको प्रशासनले त्यहाँको चाहिँ राजनीतिक दलहरूले त्यहाँको बुद्धिजीवीहरूले त्यहाँको चाहिँ समाजले चाहिँ अर्कै प्रकार ट्रिटमेन्ट गर्थ्यो पक्कै नै. अलिक द्रुत गतिमा खोज्ने भन्ने हुन्थ्यो. तर यिनी चाहिँ अब धरानको मान्छे ऊ त मामा घर गए. त्यस कारण अलिकति चाहिँ यो भौगोलिक अवस्थाले गरेर पनि उनलाई खोज्नलाई अलिकति चासो दिएन जस्तो लाग्यो. यस्तो छ अब हराउने भनेकै अपरिचित ठाउँमा गएपछि मान्छे हराउने हो अलमलमा पर्ने अवस्था परिस्थिति त्यस्तै भएको कारणले पनि उनलाई अब त्यो भौगोलिक कारणले पनि उहाँलाई त्यो प्रकारको हुन सकेन. पहिलो कुरो त भौगोलिक रूपमा उनको त्यो नयाँ परिवेश भयो त्यसले गर्दा पनि उनी हराउने चान्सेसहरू बढी भयो. उनलाई उनी निर्भीक तामाङ आफैलाई म कहाँ आएँ भन्ने कुरो थाहा नभए पछाडि जताभावी हिँडे पक्कै पनि कोही न कोही व्यक्तिले उनलाई पक्रिएर अथवा ललाइ फकाइ गरेर त्यहाँबाट चाहिँ लिएर हिँडेका छन्. एउटा मैले भन्दै आइरहेको कुरा. अर्को कुरा अब जुन ठाउँबाट उनी मिसिङ भए हराए त्यहाँबाट चाहिँ अब अत्ता लिएर चाहिँ हिँड्न थालिसके पछाडि त्यो जुन बाटोहरू अलिकति विकट बाटोहरू अलिकति भिरालो बाटोहरूबाट चाहिँ खसे पनि हुनसक्छ है. भवितव्य भए भवितव्य हुनसक्छ कि नहुने तपाईँको हामी आफै पनि कतिपय ठाउँहरूमा चाहिँ लड्छौँ होइन. त्यो नहुने भन्ने कुराहरू त हुँदैन. तर जेसुकै होस् चाहे लडुन् अथवा चाहे चाहिँ तपाईँको जङ्गलमा हराउनु अथवा कुनै व्यक्तिले त्यहाँबाट चाहिँ लिएर अन्यन्त्र लिएर हिँड्यो जेसुकै भए पनि त एउटा त्यहाँको स्थानीय प्रशासनले यसको विषयमा त अलिक चासोका साथ हेर्नुपर्ने थियो नि त. खोज्नुपर्ने थियो त्यो देखिएन. अनि त्यसै कारणले अब यो चाहिँ अहिले केशोर घिजुलीको अवस्थामा छ. अब यसलाई चाहिँ राम्रो संयन्त्र बनाएर चाहिँ खास गरेर इन्डिया हाम्रो चाहिँ अब खुला बोर्डर छ त्यहाँसम्म चाहिँ गएर हामीले खोजी कार्यलाई चाहिँ अलिकति तीव्रता दिनैपर्छ. त्यसो हुँदाखेरि यदि कसैले निर्भीक तामाङलाई लिएर चाहिँ बिक्री गरेका रहेछन् अथवा कहीँ लगेर चाहिँ दिएका रहेछन् भने भेट्न सकिन्छ. त्यहाँको सरकारसँग भनौँ न इन्डियन सरकारसँग चाहिँ समन्वय गरेर उसले चाहिँ स्थानीय सरकार जुन त्यहाँ छ होइन उनीहरूसँग समन्वय गरेर कुन कुन ठाउँमा त्यस्ता शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ राख्ने गिरोहरू हुन्छन् राख्ने ठाउँहरू हुन्छन् त्यो कुरा त त्यहाँका मान्छेहरूलाई पनि थाहा हुन्छ. त्यस कारण त्यस्तो त्यस्तो ठाउँहरू पत्ता लगाएर चाहिँ छापा मार्ने अनि त्यहाँ गएर चाहिँ हेर्ने होइन बुझ्ने गरियो भने चाहिँ निर्भीक तामाङलाई भेट्न सकिन्छ. तर समय लाग्छ पक्कै नै. अब उहाँको चाहिँ आफन्तहरू बुवा आमा हजुरबा आउँदैछन् सरकार प्रमुखलाई भेट्ने कुरो त्यसपछि पत्रकार सम्मेलन गर्ने कुरो छ. यसबाट पनि अब केही आउन सक्छ नयाँ कुरो पक्कै पनि केही आउन सक्छ. किनभने कुनै पनि क्षेत्रमा अलिकति मेहनतका साथ काम गर्ने बित्तिकै त्यसको रिजल्ट त केही न केही त आउँछ फल लाग्न सक्छ. ठिक छ निर्भीक तामाङ खोलामै खसे अथवा चाहिँ केही भयो भनौँ न भवितव्य भयो भने पनि त त्यो ठाउँसम्म त पुगिन्छ. एउटा मन बिसाउने ठाउँ त हुन्छ ल ठिकै छ यस्तो भएछ भनेर चाहिँ तपाईँको मन बिसाउने अथवा भनौँ न मान्छे चाहिँ एउटा कन्फ्युजनको अवस्थादेखि मुक्त त हुन्छ होइन. त्यो छ होइन निर्भीक तामाङलाई कसैले त्यो ठाउँबाट अन्यन्त्र लगेका रहेछन् भने पनि त्यहाँसम्म पुगेर अपराधीको पहिचान गरेर तिनीहरूलाई चाहिँ घोक्रा ठ्याक लगाउने होइन कानुनी दायरामा ल्याउनेदेखि लिएर आफ्नो अब मान्छे त हामीले चाहिँ रिसिभ गर्छौँ
होइन प्राप्त गर्छौँ, त्यो पनि एउटा प्रगतिको कुरा हो. तर मेरो भने के भन्दाखेरि, कुनै पनि काम गर्ने हो भने अत्यन्तै तीव्रताका साथ र अलिक प्रभावकारिताका साथ काम गर्नुपर्छ. यो ल्यान्ते लुन्ते तरिकाले होइन गर्ने गर्ने भन्ने तर त्यो गर्दै नगर्ने, एक्सन ओरिएन्टेड भएर गयो भने किन चाहिँ आउँदैन? आउँछ नि. त्यसको निम्ति तपाईँहरू जस्तो जो मिडिया अनि हामी पनि चाहिँ तपाईँ यसमा चाहिँ ब्याकफोर्समा रहन्छौँ होइन, हामीले पनि सरसल्लाह र सुझाव दिन्छौँ. तर के भने यो अलिकति समस्या चाहिँ जटिल भएको हुनाले चाहिँ सरकारहरूले पनि के साथ र सहयोग दिनुपर्छ. यहाँ त खालि खोज्ने भनेर चाहिँ झोला बोकेर हिँडेर त भएन भएन होइन, यसमा चाहिँ कानुनी पाटाहरू छन्, हामीले विभिन्न भनौँ न इन्डियन सरकारसँग पनि समन्वय गरेर चाहिँ खोज्नुपर्ने हुन्छ. र इन्डियन सरकारको केन्द्रीय सरकारले चाहिँ त्यहाँको स्थानीय सरकार प्रदेश सरकारलाई भनिदिन्छ अनि त्यहाँसम्म पुग्नुपर्छ होइन, र त्यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कुन कुन ठाउँमा त्यस्ता व्यक्तिहरू चाहिँ राखिन्छ होला अथवा गिरोहले ल्याएर चाहिँ बिक्री गर्छ होला भन्ने कुराको पहिचान पनि हुन्छ. भने पछाडि हामीले यी सबै कुराहरूलाई चाहिँ विचार गरेर एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्दाखेरि पत्ता लाग्न सक्छ. त्यसरी उहाँको हजुरबा र परिवार आयो भने चाहिँ सरकारले एक प्रकारको दबाब पनि हुनसक्छ, व्यापक मात्रामा दबाब हुन्छ. किन त भन्दाखेरि अब यो त लोकतान्त्रिक सरकार हो नि, कुराहरू सुनिन्छ, भोइसहरू सुनिन्छ, समस्याहरू गुनासाहरू सुनिन्छ होइन. केही गर्नै पर्दैन, सरकारले खालि समन्वय गरिदिने र समय निकालेर अलिकति चाहिँ तपाईँको तदारुकताका साथ कुराहरू ठेलिदिने त हो, अरू त अरूले गरिहाल्छन् होइन. मात्रै समन्वय गरिदिने हो, त्यहाँको सरकारसँग गरिदिने हो, एउटा टोली बनाइदिने हो र विज्ञको चाहिँ एउटा छलफलले चाहिँ कुन ढङ्गले चाहिँ त्यस्तो मान्छेहरू हराउँदाखेरि कुन तरिकाले अगाडि बढ्ने, त्यो योजना बनाएर चाहिँ तपाईँको अगाडि बढ्ने हो भने किन पत्ता लाग्दैन? तर म त यहाँ के देखिरहेको छु भन्दाखेरि, यदि गर्ने नि हो खोज्ने नि हो भने ढिला चाहिँ भइसक्यो. यो विषयमा चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ अलिकति अलिकति चासोका साथ हेरिदिएदेखि मलाई चाहिँ निर्भीक तामाङ जस्ता एउटा निमुखा बालकले एक खालको न्याय पनि पाउँछन् होइन, न्यायको निम्ति जुन खालको याचना गरेर प्यारेन्ट्सहरू पनि हिँडिरहनु भएको छ उहाँले पनि एउटा न्यायको महसुस गर्नुहुन्छ. साँच्चै नै यो देशमा सरकार रहेछ है, अभिभावक रहेछ है भन्ने महसुस त अवश्य पनि होला नि त. म्यासेज त बहुत राम्रो जान्छ नि त, के अरे सरकारले जहिले पनि धन्यवाद प्राप्त गर्छन् यस्तो यस्तै खालको कामहरू. तर म एउटा के भन्दाखेरि, हामी जहिले पनि समस्या हुन चाहिँ दिन्छौँ तर त्यो समस्याको समाधान खोजेर चाहिँ हाम्रो नीति नियमहरू चाहिँ परिवर्तन नगर्ने अनि हामीले जुन चल्ने तौर तरिकाहरू चाहिँ हामीले चेन्ज नगर्ने हो भने निर्भीक तामाङहरूलाई निर्भीक तामाङलाई अहिले हामीले पत्ता लगायौँ अरे, धेरै दुःख सङ्घर्ष गरेर पत्ता लगाए पनि फेरि पनि हजारौँ हजार निर्भीक तामाङहरू हराइ नै रहन्छन्. जबसम्म यो देशको नीति परिवर्तन गर्दैनौँ, सिस्टम परिवर्तन गर्दैनौँ, हिजोकै सिस्टमले चल्थ्यो भने हामी जङ्गली युगमै जुन खालको सिस्टम थियो त्यही सिस्टममा चले भइहाल्थ्यो नि. किन हामी यति सङ्घर्ष गर्छौँ, यति मारपिट गरेर भनौँ न आवाज उठाएर आन्दोलन गरेर चाहिँ यो सिस्टम भएन, यो सरकार भएन अथवा यो शासन पद्धति भएन भनेर हामी चाहिँ तपाईँको अगाडि बढ्छौँ त? भने पछाडि अहिले जुन सिस्टम आएको छ भनौँ न, लोकतान्त्रिक सरकार हो नि त, अहिले लोकतान्त्रिक प्रणाली हो नि त, यो लोकतान्त्रिक प्रणाली जसरी चल्नु पर्थ्यो त्यो नचल्दाखेरि संविधानमा सबै कुराहरू लेखिएको छ, समस्याको समाधान गर्ने भनेर यसरी पनि भनिएको छ, तर त्यो लागू नहुँदाखेरि अहिले निर्भीक तामाङ जस्ता एउटा नाबालक अबोध बालक हराइरहँदा पनि कसैको चासो छैन, उद्वेग लाग्छ. निर्भीक तामाङ मात्रै हराउँछन् त, हामीले निर्भीक तामाङको बुवाहरूको अथवा त्यहाँको अभिभावकको मात्रै समस्या हो यो? समस्या त राष्ट्रिय समस्या हो नि त, यसमा केही न केही चेन्ज आउनुपर्छ र स्थानीय सरकारले खास गरेर पहल कदमी गर्नुपर्छ. र स्थानीय सरकारलाई समस्या छ भने केन्द्र सरकारले चाहिँ नीति नियम बनाएर चाहिँ अगाडि बढाइदिनुपर्छ. अनि राज्यको बालबालिका हेर्ने दायित्व हुँदैन, राज्यको एउटा बुढाबुढीहरू अथवा चाहिँ तपाईँको प्रौढ व्यक्तिहरूको हेर्ने दायित्व हुँदैन होइन, जवानहरूलाई हेर्नु पर्दैन होला,
तर बालबालिका र चाहिँ प्रौढहरूलाई हेर्नु पऱ्यो नि, यसलाई चाहिँ प्रभावकारी तरिकाले अगाडि बढाउनु पर्छ। यो कुनै खेला चाहिँ होइन। अमेरिकामा बालबालिकाको विकासको निम्ति कति धेरै खर्च हुन्छ त्यहाँ? बालबालिका भनेको भोलिको भविष्य हुन्। तपाईँ हामीले अहिले जे जति सिक्यौँ नि, जे जति तपाईँ हामीसँग पोटेन्सियालिटी छ, अब मलाई चाहिँ आउने जेनेरेसनसँग त्योभन्दा बढी हुनुपर्छ भन्ने हामीले अपेक्षा राख्नुपर्छ। भने पछाडि डेफिनेटली पनि निर्भीक तामाङ जो नाबालकहरू छन् त्यो लेभलका मान्छेहरूले चाहिँ बढी सुविधा प्राप्त गर्नुपर्छ र उनीहरूको केयर बढी हुनुपर्छ। यही भन्न चाहनुहुन्छ? यही हो। हस्, धन्यवाद छ समयको लागि। तपाईँले यसरी आफ्नो विचार राखिरहनु भएको छ, यो बच्चा यो सानो बालकको निम्ति आवाज बनिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। हजुरलाई नमस्कार। यहाँले पनि मेरो आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।